शुक्रबार ललितपुरको बागडोल स्थित एक रेस्टुरेन्टको एउटा हलमा पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन चलिरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको सहभागिताले हल खचाखच भरिएको छ। त्यही भिडको एउटा कुनामा अचम्मको दृश्यले सबैको ध्यान तान्छ। नाकले ट्याब चलाउँदै बसिरहेका छन् दर्शन केसी। उनी ट्याब मात्रै नभएर मोबाइल ल्यापटप पनि नाकले नै चलाउने गर्छन्। 21 वर्षका दर्शनले हात खुट्टा चलाउन सक्दैनन्, न त उनी राम्रोसँग बोल्न नै सक्छन्। छोरा जन्मेको खुसी मनाइरहेका थिए उनका बुबा नरबहादुर केसी र उनकी आमाले। उनी भन्छन् उनीसँगै जन्मेका बालबालिका बामी सर्न वा हिँड्न सुरु गरिसकेका थिए, तर दर्शनको भने कुनै सुरसार थिएन। अस्पताल लगे, उपचार गराए तापनि निरबहादुरका छोरा दर्शन निको भएनन्। डाक्टरले उनलाई मस्तिष्क पक्षघात भएको बताए। पहिलो सन्तान आफूसँग खेलोस् बोलोस्, कामबाट घर फर्कदा उसलाई खेलाएर दिनभरिको थकान बिर्सु भन्ने चाहना निरबहादुरको अधुरै रह्यो। हेर्न पाएको छ त्यो पनि पाउँथेन होला, यदि केही भए पनि अरू केही गर्न नसके पनि उसलाई यतिसम्म अलिकति सहज नै गराइयो काठमाडौँ बसेर। अब चाहिँ मेरो चाहिँ किनभने मेरो व्यक्तिगत तवरले पनि के उसको लागि मात्रै केही होइन कि यस्तोहरूको लागि चाहिँ अलिकति भनौँ न हाम्रो सरकारको पक्षहरूबाट पनि होइन, जस्तो हामी बिहान बेलुका त हामी केयर गर्छौँ ठिक छ, तर भोलि उनीहरूले के गर्न सक्छन् अथवा उनीहरूलाई अपङ्गता मात्रै भन्दा पनि उनीहरूको क्षमता के छ के होस् अथवा यस्तै बच्चाहरूलाई एउटा विभिन्न एनजिओ आइएनजिओले गर्ने काम चाहिँ सरकारले नै गरिदिएदेखि राम्रो हुन्थ्यो होइन। स्कुलिङको जस्तो व्यवस्थाहरू जस्तो मैले किनभने उसको स्कुलले र हामीले पनि नर्मल स्कुलमा पढाउन खोज्यौँ तर त्यहाँ सम्भव भयो, पढ्न त आउने तर त्यहाँ अब हरेक कुराहरूले गर्दाखेरि त्यो गर्न सकिएन। त्यो समय चित्त बुझाउन मलाई धेरै गाह्रो भयो। धेरै अस्पताल पुगे तर नतिजा सधैँ उही। उनले भने एक दिन भक्तपुरको अस्पतालमा पुग्दा मात्र थाहा भयो मेरो छोराको अवस्था अन्य मानिसका छोराछोरीभन्दा धेरै राम्रो रहेछ। त्यस दिनदेखि आफ्नो मनलाई दह्रो बनाएर अगाडि बढे। दर्शनलाई कविता लेख्न अत्यन्तै रुचि रहेको बाबु निरबहादुर बताउँछन्। अङ्ग्रेजी माध्यममा कविता लेखेर किताब प्रकाशन गर्ने उनको लक्ष्य रहेको छ। दिनचर्या त अब अहिले घरमै बसेर बित्ने हो। योभन्दा अगाडि चाहिँ मस्तिष्क पक्षघात स्वावलम्बन केन्द्रमा पढ्न जानुहुन्थ्यो अनि त्यहाँ अहिले अब उसलाई ठुलो भएको हुनाले अब केयर गर्ने अब लेडिजहरू मात्रै हुनुहुन्छ गाह्रो भयो अनि मस्तिष्क पक्षघात स्वावलम्बन केन्द्रले नै घरमै नेटको सुविधा गरिदिएको छ अनि घरमै बसेर नेटहरू चलाउनुहुन्छ आफूलाई मन लाग्ने कुराहरू अनि अलिकति उसलाई साहित्यमा रुचि छ इङ्ग्लिसमा कविताहरू लेखेर तयार गर्नुभएको छ उहाँले एउटा बुक निकाल्छु भनेर तयारी गर्नुभएको छ। बाबु थप्छन् आर्थिक अवस्था कमजोर भएका कारण छोराको चाहना पुरा गर्न सकेको छैन। बुवाका प्रिय छोरालाई परिवारका अन्य सदस्यसँग भन्दा पनि बुवासँग नै धेरै समय बिताउन रमाउने गर्छन्।